हो भने सबै खत्तम राति आनन्द सबै बिग्रिन्छ हो कि भयो त त्यही भएर लुगा लाउनु अर्काले हो कति राम्रो भनेपछि मनै फुरुङ्ग हुन्छ नि है आहा मनै अर्कै तँलाई त सुहाएन हो भन्दाखेरि मन बिग्रिन्छ शिवजीको हेर पार्वती जो कैलाश भस्म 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 सुरुले गरेको त्यो परिणाम कुनै इतिहास छैन आज स्वयं भस्मासुर आएको छ जोरदार ताली से स्वागत कीजिए ना रे भस्मासुर के लिए पद में स्वागत करो अरे हाँ बस यदि मानवमा शक्तिशाली बन्नु छ भने उनै दीननाथ उनै कैलाशवासी उनै भोलेनाथ उद्धव गरेर मजा आइगयो रे मजा आइगयो अरे बचाइए ना ताले भस्मासुर अब शक्तिशाली बन्ने पालो आएको छ शासक महावीर महाबली शक्तिशाली भस्मासुर बस आज अब उन्हें भोलेनाथ तप गरेर उनै भोलेनाथलाई घरबाट बाहिर निकालेर शासक बन्ने पालो आएको छ यदि मानवमा यदि अघि बढ्नु छ भने उनै भोलेनाथको तप गर्नु पर्दछ त्यही तप गरेर त्यही भोलेनाथ आए भस्मासुरको सामु उपस्थित गराउने अरे मजा आइगयो रे मजा आइगयो तर यो भस्मासुरको लागि भोलि स्पिकर बढियाहरू दृश्यहरू देख्न पाउनु हुने छैन अर्को आउनै पर्छ ठिक छ कुनै भोलेनाथ ओम नमः शिवाय आँखा खोल ओम नमः शिवाय आँखा खोल अरे महादेव हे महादेव हजुर कोटि कोटि प्रणाम महादेव कोटि कोटि प्रणाम महादेव को जय हो मेरे महादेव को जय हो एक बार महादेव के लिए ताली बजाइए हे महादेव हजुर को कोटि कोटि प्रणाम महादेव हजुर को दर्शन पाए भाग्य बने हे महादेव हजुर को दर्शन पाउनले म बहुत
चाहन्छु। हे महादेव, यो विकासले आज हजुरको दर्शन पाउनु मात्रै सौभाग्य थियो, तर आज मलाई कुनै वरदान त तर पनि आज स्वयं हजुरले नै वरदानको प्रस्ताव राख्नुहुन्छ भने ठिकै छ। हे महादेव, हजुरले आज मलाई वरदान दिनुहुन्छ। मैले हजुरको कयौं भन्दा कयौं तप गरेर आज हजुर स्वयं प्रसन्न भएर मलाई दर्शन दिन आउनुभयो। धन्य छ प्रभु। हे कैलाशवासी, धन्य छ। हो भस्मासुर हो। हजुरले वरदान माग, तिमीले जे माग्छौ म दिन्छु। आज हजुरले मलाई वरदान दिनुहुन्छ। हे भोलेनाथ, हजुरले मलाई अजर र अमर दिनुहोस्, यस्तो वरदान दिनुहोस्। आऊ नजिक आऊ, म तिमीलाई वरदान दिन्छु। तिमीले मागेको वरदानको लागि तथास्तु, मैले तिमीलाई वरदान दिएँ। हे महादेव, हजुरको मैले कयौं भन्दा कयौं तप गरे, हजुर मेरो तपदेखि हजुर प्रसन्न हुनुहुन्छ भने हे महादेव, मैले हजुरसँग अझै पनि एउटा वरदानको अपेक्षा साचेको छु। के हजुरले मलाई दिनुहुन्छ? भन भस्मासुर भन। हे महादेव, जुन हिजोसम्म हजुरले यही हृदयमा सजाएर राख्नु भएको हजुरले त्यो दिनुहोस् न मलाई। के भन्न चाहन्छु भस्मासुर, मैले त बुझिनँ त। हे कैलाशवासी, हे करुणा भाइ, हजुरले जुन हृदयमा सजाएर राख्नु भएको हजुरको त्यो अर्धाङ्गिनी छ, हो त्यो मलाई दिनुहोस् न। हजुर किन केही बोल्नुहुन्न त? अरे मलाई त पार्वती चाहिए रे, पार्वती मलाई त चाहियो। अरे हजुरले मलाई किन दिन सक्नुहुन्न? महादेव, मैले हजुरलाई के नै मागेर त्यही हजुरको अर्धाङ्गिनी त मागे हो, मलाई दिनुहोस् न। आज हजुर किन यति क्रोधित हुनुहुन्छ? म पनि उही कैलाशवासी भोलेनाथको म पनि भक्त हुँ। हे भोलेनाथ, यदि त्यो दिन सक्नुहुन्न भने मैले पनि कैलाशबाट उनी भोलेनाथकोबाट मैले वरदान पाएको छु, जसको शिरमा हात राखौँ त्यो भस्म होस्। अब बेला आएको छ, अब पालो आएको छ। महादेवलाईले भस्म बनाएर कैलाश गएर पार्वतीलाई लिएर आउने। ठिक छ, अब पालो त भस्म बनाउने। अरे महादेव कहाँ भाग्ने हो? म पनि पछि पछि आउने हो। हे महादेव, के भयो? कहाँ जान्छस्? कुन चाहिँ दुरोमा जान्छस्, कुन चाहिँ टाकुरामा जान्छस्? त्यही गएर पार्वती त लिएर आउने हो। कैलाशमा गए। अरे कैलाश जाँदा तिमी को हो? मेरो बाटो किन झिकिरहेको छौ? तिमी को हो? म मोहिनी। वाह मोहिनी, वाह वाह मालती, वाह कहाँ यता आउँछु? यता आउ न मोहिनी। मोहिनी एकपल्ट नाम भन्देऊ न। मोहिनी। मोहिनी, वाह ती आकाश चम्किने ती ताराहरू जस्तो चमचमचम मृगका नयनीहरू र यी मोहिनीका ती नेत्रहरू। वाह मोहिनी, आज चराचुरुङ्गीले पनि त्यो आवाजसँगै त्यो कोइलीले पनि गर्ने ती आवाजहरू जस्ता तिम्रो
छल बग्ने ती गङ्गाका धाराहरू पनि तिम्रो शरणमा ल्याइदिनेछु बहिनी। के छ मेरो एउटा शर्त। तिमी कस्तो सहज छौ बहिनी? तिम्रो लागि यो हातले जति पनि गर्नुपर्ने छन् सबै तिम्रो शरणमै ल्याइदिनेछु। हेर सागरका ती उनका थप्पा थप्पाहरू पनि तिम्रो शरणमा ल्याइदिनेछु। गर्दै जाऊ। अच्छा अरे बहिनी तिमी नृत्यको कुरा गर्छौ। हेर आज यो भस्मसुरले त्यो टाकुरामा जग्गामा जति पनि छन् नेपाल भए भुटान भए अन्य जग्गामा नृत्य गर्दै आएको यो मिरिकमा आएर किन नृत्य गर्दैन रे मोहिनी? त्यही पनि तिम्रो शरणमा ठिक छ। हेर आज बहिनी र शिवजीलाई धेरै त बोल्न सक्नु भएन, बिचरा यति पनि गर्नै भएको हो केही छैन। तर लु नृत्य गरिहालौँ, किन विलम्ब गर्ने? शिवशङ्कर महादेव की आफूलाई बडा शक्तिशाली मान्दै थिए भस्मासुर। आज भगवती पार्वती माता पर लगाएर भिडमा लडाइदिनु।